यसो मनमा नै आफ्नो देउता देवी देउता सबैलाई सम्झिनु राम्रो लाग्छ सबैलाई पनि सम्झिन्छु मानेको सबै बत्ती बलेको उज्यालोमा हे पशुपति तिम्रै नाम सम्झन्छु भक्तिले भरिएको यो मुटु लिएर म शरण छाउँछु शरण छाउँछु खड़े हो जाइए अब आरती करेंगे जस्तै समयका छाया तिम्रो दर्शनले शान्ति दिन्छ छल्छ आशिषको माया लाख बत्ती बलेको उज्यालोमा पशुपति तिम्रै नाम सम्झन्छु भक्तिले भरिएको यो मुटु लिएर म शरण छाउँछु शरण छाउँछु घण्टाको नाद बग्छ दूर दूर भित्रैबाट उठ्छ भक्तिको सुर मेरो आवाज तिम्रै चरणमा अर्पण गर्छु आजको पुरस्कारमा लाख बत्तीको उज्यालो भित्रै मेरो आत्मा छ तिमीले हराए हे भोलेनाथ यो मनको गाना सधैँ तिमीमा समर्पित रहूँ झै 16 मङ्सिर 2082 पवित्र दिन आज पशुपतिनाथ मन्दिर परिसर उज्यालो र भक्तिभावले भरिएको हामी परिवार मिलेर लाख बत्ती पूजामा सहभागी भयौँ मनको श्रद्धा घरको एकता र परमेश्वरप्रतिको कृतज्ञता लिएर धूपबत्तीको सुगन्ध घण्टाको नाद र ओम नमः शिवायको जपले वातावरण शान्त र दिव्य बनेको थियो सबै परिवार एकै स्थानमा बसेर बत्ती बाल्दा जस्तै जस्तै बत्तीको उज्यालो फैलियो उस्तै उस्तै मनमा शान्ति आशीर्वाद र सकारात्मकता फैलियो आजको दिन हाम्रो परिवारका लागि स्मरणीय रह्यो श्रद्धा परिवार र उज्यालोको प्रतीक लाख बत्ती हाम्रो कामना घर परिवारमा सधैँ शान्ति स्वास्थ्य माया र समृद्धि रहोस् श्रीमती भेक्टुमा परिवार
पशुपति तिम्रै नाम समाउँछु भक्तिले भरिएको यो मुटु लिएर म शरण छाउँछु म शरण छाउँछु ओम नमः शिवाय माझा विस्ताराले बागमती किनारमा जोडी गरेर हाल्ने बग्छन् जस्तै समयका छाया तिम्रो दर्शनले शान्ति मिल्छ मनभरि छर्छासी सको माया लाख बत्ती बलेको उज्यालोमा हे पशुपति तिम्रै नाम समाउँछु भक्तिले भरिएको यो मुटु लिएर म शरण छाउँछु म शरण छाउँछु घण्टाको नाद बग्छ दूर दूर भित्रैबाट उठ्छ भक्तिको सुर मेरो आवाज तिम्रै चरणमा अर्पण गर्छु आजको पुरस्कारमा लाख बत्तीको उज्यालो भित्रै मेरो आत्मा छ तिमीमै हराए हे भोलेनाथ यो मनको बोलो सधैँ तिमीमा समर्पित रहूँझै हे भोलेनाथ यो मनको बोलो सधैँ तिमीमा समर्पित रहूँझै आज पशुपतिनाथ मन्दिरमै धूपको सुगन्ध हावामा घुल्छ मनको कुरा बत्तीले भन्छ मेरो प्रार्थना उज्यालो बन्छ लाख बत्ती बलेको उज्यालोमा हे पशुपति तिम्रै नाम समाउँछु भक्तिले भरिएको यो मुटु लिएर म शरण छाउँछु म शरण छाउँछु
जस्तै समय